बहिनीले प्रश्नहरू मलाई राखिराख्दा मलाई ऋषि धमालाको याद आयो। उहाँले कुरै छैन, साहित्यिक कार्यक्रमहरूमा पनि अथवा साहित्य विधाभित्र पनि एउटा अर्कै खालको राजनीति छ, साहित्यिक राजनीति। गुट उपगुटको कुराहरू छन्, वर्ग विभेदको कुराहरू छन्। कुरा चाहिँ इच्छा रहेछ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने त नेपालीमा एउटा कथन नै छ। आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, एक किसिमले आफ्नो कर्तव्य पनि हो। म त्यो पनि स्थानीय सरकार, स्थानीय तौरबाट संस्थागत हिसाबले सहयोग सपोर्ट भए यो अभियान रहनुपर्छ। जब साहित्यकारहरू चाहिँ स्वस्थ रहन्छ तब सिर्जना, कविता, गजल साहित्य चाहिँ एकदम स्वस्थ चिर परिचित चर्चामा आइसक्नु भएको छैन। उहाँहरूले राम्रो लेख्नु भएको छ भने पनि मूल्याङ्कन हामी गरिदिँदैनौँ। त्यो एउटा छँदैछ ठिक राजनीति। गुट उपगुटको कुराहरू छन्, वर्ग विभेदको कुराहरू छन्। जस्तो कविता चाहिँ विशेष गरेर कलमकर्मी साहित्यकारहरू चाहिँ विशेष गरेर स्वास्थ्यदेखि बाहेकको समय अझ पहिला त म आफ्नो युट्युब च्यानलमा लगभग हरेक 2 दिनमा एकजना सर्जकको रचनालाई वाचन गरेर भिडियो एडिटिङ सम्पादन गरेर म युट्युबमा अलिकति नाम चलेकाहरूले जसो लेख्दा पनि हामी आहा राम्रो नमस्कार अनि हार्दिक स्वागत गर्दछु। मूलधार भन्दा परको एउटा सृजनशील अध्याय अक्षरालयमा। सधैँ आज पनि बुधबारे बसाइमा हतोगढी शब्दहरूको कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता दिपा मगराती। र पक्कै पनि आजको बसाइ विशेष हुन्छ भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। आजको अक्षरालयमा हामी अर्कै तरिकाले प्रस्तुत हुँदैछौँ। नेपाली साहित्यका हस्तीहरू मात्रै लेखेर यो स्थानमा आइपुगेका छैनन्। स्थापित कवि तथा लेखकहरूले आफ्नो लेखन सँगसँगै अभियान अथवा मञ्चले पनि केही न केही महत्त्वपूर्ण भूमिका भने खेलेकै हुन्छ। ती त्यस्ता अभियान तथा मञ्च निर्माण गर्ने अगुवाहरू प्राय ओझेलमा हुन्छन्। उनीहरूको योगदानको कदर हामी जस्ता कवि तथा लेखकहरूले नगरे अरू कसले गर्ने? पक्कै पनि आज हामी आफू भन्दा नि अरूको निम्ति मञ्च अभियान तयार गरिरहने अभियन्ताहरूलाई सम्झिँदैछौँ र यो उहाँहरूप्रतिको सम्मान पनि हो। अभियान र अभियन्ता रहरकी जिम्मेवारी। आज यस विषयमाथि रहेर हामी भलाकुसारी गर्नेछौँ। आजको हाम्रो वक्ता नै भनौँ अथवा पाहुनाहरू भनौँ। हाइकिङ कविता कोठे साहित्यिक अभियन्ता हृदय लिम्बू सर र जो धनकुटाको पल्लो छेउमा बसेर अभियानहरू चलाएर पछिल्लो पुस्ताहरू तयार गर्नुहुँदैछ। यस्तै अर्को अभियन्ता हुनुहुन्छ श्री भवानी नेपाल सर। केही पैसाहरू कमाएर घर परिवारलाई खुसी राख्ने बाचाका साथ उहाँ अहिले दुबईमा हुनुहुन्छ। तर उहाँले आफ्नो परिवारलाई त खुसी नै राख्नु भएको छ। तर त्यो भन्दा पनि बडो खुसी कुरा भनेको उहाँले हजारौं सर्जक स्रष्टाहरूलाई खुसी दिनुभएको छ, जसले गर्दा सर्जकहरूसँग विचार अन्तरङ्ग दुःख सुखका पलहरू साटासाट गर्ने मौका पाइरहेका छौँ। र पक्कै पनि जो जहाँबाट हेर्नुहुँदैछ हजुरहरू सम्पूर्णलाई हतोगढी शब्द घरमा हार्दिक स्वागत गर्दछु। र अहिलेको बसाइमा चाहिँ हाम्रो एकदमै आदरणीय सर भवानी सरलाई लिन चाहन्छु। सबैभन्दा पहिले त हजुरलाई मेरो तर्फबाट र हतोगढी शब्द घरको तर्फबाट हार्दिक स्वागत गर्दछु।
नमस्कार सम्पूर्णमा धेरै धेरै धन्यवाद प्रस्तुता दिपा मगराती बहिनी, त्यसै गरी हतुवागढी शब्द घर परिवारलाई विशेष विशेष धन्यवाद। पक्कै पनि हजुरप्रति आभार प्रकट गर्न चाहन्छु र म के जानकारी गराउन चाहन्छु भने केही समयपछि हाम्रो एकदमै आदरणीय सर हृदय सर पनि जोडिनुहुनेछ। यो जानकारी गराउँदै म अगाडि बढ्न चाहन्छु अहिलेको बसाइमा। सर, हजुरको हाल खबर के कस्तो छ अनि हजुरको दिनचर्याहरू कसरी बितिरहेका छन् बताइदिनुहोस् न। हाल खबर ठिकै छ, अहिले राम्रै छ। म अहिले यति बेला प्रवासमा छु। बहिनीले जानकारी गराइसक्नु भएको छ, म दुबईमा छु। कोरोना कहर पहिलाको तुलनामा म बसेको ठाउँमा निकै कम भइसकेको छ, तथापि मनमा डर भने छँदैछ। अहिले तत्काललाई यतिको ठिकै छ भन्नु पर्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र त्यसै गरी अबको बसाइमा भने म प्रसङ्ग बदल्न चाहन्छु। भवानी सर, तपाईँले सृजना वाचन डबली के कसरी अगाडि बढाइरहनु भएको छ सर? सृजना वाचन डबली मैले अगाडि बढाउने भन्दा पनि सृजना वाचन डबली युएई को एउटा साहित्यिक संस्था, जुन पुरानो संस्था हो। विगत सन् 2014 को उत्तरार्धमा सुरु भएको यस संस्था का संस्थापक संरक्षकज्यूहरू जो जेसागर दाजु, टक गुरुङ दाजु, घायल मैले नाम लिनै पर्ने हुन्छ, सुरेश अर्याल कान्छो सर, उहाँहरूले दलवीर सिंह बराइली घायल दाजु, उहाँहरूले संस्था सुरु गर्नुभएको हो। म धेरै पछि जोडिएको छु यो संस्थामा। म जोडिएको सन् 2016 देखि हो। त्यस पछाडि मैले आफूले सकेको सहयोग र साहित्य प्रतिको एउटा मेरो आफ्नो लगाव र सर्जकहरूलाई प्रत्यक्ष अप्रत्यक्ष कार्यक्रमहरूमा जोड्ने र उनीहरू सुन्ने सुनाउने कार्यक्रमहरू गर्न थालेको चाहिँ 1 वर्ष भयो। तर संस्थामा जोडिएको चाहिँ करिब 16 भनेपछि 5 वर्ष जति भएछ। वाउ, धेरै राम्रो, यति राम्रो कार्यक्रमहरू चलाइरहनु भएको छ। हजुरप्रति आभार प्रकट गर्न चाहन्छु र हजुरलाई साहित्यिक यात्राको पनि शुभकामना टक्राउन चाहन्छु। अभियान अथवा मञ्च चलाउनको लागि सर कतिको गाह्रो छ त, यो प्रश्न हजुरलाई सोध्न चाहे है त। पक्कै पनि कुनै पनि कार्यमा जिम्मेवारी वहन गर्दै अगाडि बढ्न चुनौती सँगसँगै केही गाह्रा केही अप्ठ्याराहरू त छन् नै। सृजना वाचन डबली ले युएई ले गत वर्षहरूमा 2-2 महिनामा प्रत्यक्ष भेटघाट गरेर कार्यक्रमहरू गर्दै आएका थियौँ। धेरै सर्जकहरूलाई नेपालबाट बोलाएर सम्मानसहित उहाँहरूलाई सम्मानित गर्दै कार्यक्रमहरू पनि गर्दै आएको हाम्रो एउटा इतिहास छ। तर अहिले यो कोरोनाको विषम परिस्थितिले गर्दा हामी अनलाइन माध्यमलाई साथमा लिएर अगाडि बढिरहेका छौँ। म हरेक बुधबार नेपाली समय साँझ 8 बजे अब यो कार्यक्रम सके पछाडि स्रष्टासँग साक्षात्कार भनेर कार्यक्रम हरेक बुधबार गर्दै आएको छु। त्यसै गरी मेरो अर्को साथी घायल दीपक कार्की हरेक शनिबार अक्षरहरूको आवाज भनेर कार्यक्रम चलाउँदै आउनु भएको छ। त्यसै गरी हरेक दिन हामी घायल दीपक कार्की र म 2 जना मिलेर सिर्जनामा आज हजुरको सिर्जना भनेर हरेक दिन एकजना सर्जकको रचनालाई हामीले प्रकाशित गर्दै आएका छौँ सृजना वाचन डबलीको आधिकारिक पेजबाट। पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु र हजुरहरू जतिजनाले निहाल्नु हुँदैछ हजुरहरू सम्पूर्णलाई स्वागतको शब्द पनि अर्पण गर्न चाहन्छु र पक्कै पनि फेरि पनि हजुरहरू समक्ष एउटा प्रश्न तिर्सन चाहन्छु, स्वीकार दिनुहोला। सृजना वाचन डबलीको श्रोता दर्शकहरूले डबली प्रति कस्तो प्रतिक्रियाहरू जनाउनुहुन्छ बताइदिनुहोस् न सुरुमा। यो साहित्यिक संस्था भएको कारणले गर्दाखेरि जति जोडिनु भएको छ हामीसँग, जति सामिप्यतामा हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म प्रतिक्रियाहरू सकारात्मक दिइराख्नु भएको छ। सकारात्मक प्रतिक्रियाहरू सँगसँगै सुझाव पनि दिइराख्नु भएको छ। उक्त सुझावहरूलाई हामीहरूले मनन गर्दै कार्यक्रमहरू अगाडि बढाउँदै आएका छौँ। केही नयाँ कुराहरूलाई अँगाल्ने र केही पुराना कुराहरूलाई फ्याल्ने गर्दै हामी अगाडि बढिरहेका छौँ। अहिलेसम्म चाहिँ सृजना वाचन डबली युएईले सकारात्मक ऊर्जाशील श्रोताहरू नै पाइरहेका छौँ। पक्कै पनि र हजुरको हरेक साहित्य प्रतिको माया ममता सदा सर्वदा यस्तै रहिरहोस् र पक्कै पनि हाम्रा श्रोताहरूले हेरिरहनु भएको छ उहाँहरूको लागि हामी पक्कै पनि अहिलेको बसाइमा हामीले भलाकुसारी केही छिनको लागि थाती राख्दै पक्कै पनि म हजुरको गजल वाचन गर्नको लागि निवेदन गर्दछु, स्वीकार दिनलाई है त। धेरै धेरै धन्यवाद। कार्यक्रम कुशल कार्यक्रम प्रस्तुता दिपा मगराती बुनु।
गजलको विवादले एउटा चरम उत्कर्षमा पुगिरहेको अवस्थामा मैले लेखेका रचनाहरू भावनाहरू गजलै हुन् वा हैनन् भन्ने कुराहरूलाई थाँती राख्दै एउटा गजल सुरुमा मैले पस्किने जमर्को गरेँ। दर्शक श्रोताहरू जतिले हेर्दै हुन्छ मलाई, जतिले चिन्नुहुन्छ, ज्ञात अज्ञात सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु आजको यस कार्यक्रममा। मैले गजल सुरु गरेँ। खाई नखाई के गर्छौ, खाई नखाई के गर्छौ जोडेर अथाह धन, खाई नखाई के गर्छौ जोडेर अथाह धन, नपर्न नि सक्छ नसिबमा एक फेरो कफन। खाई नखाई के गर्छौ जोडेर अथाह धन, नपर्न नि सक्छ नसिबमा एक फेरो कफन। सारा जिन्दगी बित्यो एउटा घर बनाउँदा, सारा जिन्दगी बित्यो एउटा घर बनाउँदा, एउटा घर बनाउँदा, सारा जिन्दगी बित्यो एउटा घर बनाउँदा, अन्तिम पलमा आफैसँग हुन्न आफ्नै आँगन। खाई नखाई के गर्छौ जोडेर अथाह धन, अंशबन्डा गरौँ भनिस् खै के भनौ र भाइ, अंशबन्डा गरौँ भनिस् खै के भनौ र भाइ, खै के भनौ र भाइ, अंशबन्डा गरौँ भनिस् खै के भनौ र भाइ, साथ छोडी जाने रहेछ एक दिन आफ्नै धड्कन। खाई नखाई के गर्छौ जोडेर अथाह धन, नपर्न नि सक्छ नसिबमा एक फेरो कफन। बाबाको एउटा चित्र बनाइदिनुहोस् न बिन्ती, म चित्रकार ज्यूलाई मैले अनुरोध गर्दैछु, बाबाको एउटा चित्र बनाइदिनुहोस् न बिन्ती, बाबाको एउटा चित्र बनाइदिनुहोस् न बिन्ती, खुसी राख्छु भनी आमालाई दिएको छु वचन। खाई नखाई के गर्छौ जोडेर अथाह धन, नपर्न नि सक्छ नसिबमा एक फेरो कफन। म मक्तामा छु, अन्तिम शेरमा छु। ए मुना मदन पढ्दै सुक सुक गर्नेहरू हो सुन, ए मुना मदन पढ्दै सुक सुक आँसु चुहाउनेहरू हो सुन, मुना मदन पढ्दै सुक सुक गर्नेहरू हो सुन, आज मरुभूमिमा स्वयं श्री बनेको छ मदन। खाई नखाई के गर्छौ, रोमु दाजु हेर्दै हुन्छ, स्वागत नमस्कार। खाई नखाई के गर्छौ जोडेर अथाह धन, नपर्न नि सक्छ नसिबमा एक फेरो कफन। हस्, धन्यवाद। हजुरप्रति आभार प्रकट गर्न चाहन्छु। वाउ, यति मिठो गजलका लागि। अंशबन्डा गरौ भनी खै के भनौ र भाइ, क्या बात। हजुरको साहित्य लेखन कहिले पनि नरोकियोस्। हजुरलाई शुभकामनाका शब्दहरू अर्पण गर्न चाहन्छु र पक्कै पनि हजुरलाई केही छिन रोक्दै हाम्रो धेरैजना स्रष्टाहरूले निहालिरहनु भएको छ, उहाँहरूको कमेन्ट लिनतर्फ लाग्छु। अहिलेको बसाइमा निहालिरहनु भएको छ कुमार प्रधान कवित सरले। नमिता दिजु नमन नमस्कार भन्नुभएको छ। त्यसै गरी म अहिलेको बसाइमा 2-4वटा कमेन्ट नै लिन चाहन्छु। त्यसै गरी परिक्रमा श्रेष्ठ सरले नमस्कार भन्नुभएको छ, हार्दिक नमस्कार, अनि हजुरलाई पनि स्वागत गर्न चाहन्छु अथवा अगाडि शब्द घरमा। त्यसै गरी परिक्रमा सरले ल हार्दिक शुभकामना बहिनी भन्नुभएको छ। धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु यो मिठो शुभकामनाका लागि। त्यसै गरी नमिता दिदीले भन्नुहुँदैछ नमन समस्त आदरणीय प्रिय मनहरूमा भन्नुभएको छ। हार्दिक नमन दिदी, हजुरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी नमिता दिदीले भन्नुभएको छ कार्यक्रम सफलताको असीम शुभकामना भन्नुभएको छ। हजुरप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अहिलेको विषयमा घायल दीपक कार्की सरले नमन सम्पूर्ण भन्नुभएको छ। हजुरलाई पनि हार्दिक नमन अनि स्वागतको शब्दहरू अर्पण गर्न चाहन्छु, स्वीकार दिनुहोला। त्यसै गरी घायल दीपक कार्की सरले प्यारा गच्चा हुनेछ भन्नुभएको छ। हजुरप्रति आभार प्रकट गर्न चाहन्छु, स्वीकार दिनुहोला। र पक्कै पनि पुनः पनि म अबको बसाइमा त्यसै गरी रोमु अधिकारी सर दादा पनि हुनुहुन्छ। नमस्कार प्रिय भाइ भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु, स्वीकार दिनुहोला। त्यसै गरी घायल दीपक कार्की सरले मेरो पनि 2 हात जोडेर नमन श्री भवानी नेपाल प्यारा भन्नुभएको छ, स्वीकार दिनुहोला है त सर।
त्यसै गरी भन्नुहुँदैछ है रुमु दादाले आहा आहा भवानी भाइ दिपा मङ्गराती बुने शुभ सन्ध्या भन्नुभएको छ। हजुरलाई पनि शुभ सन्ध्या सर पनि स्वीकारिदिनु होला। त्यसै गरी गणितीय जीवन त नसुनेरै भएन आज भन्नुभएको छ। पक्कै पनि है त, आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी भन्नुहुँदैछ प्रकाशदीप सरले भनी दाइलाई सुन्न पाइँदैछ, बड्डो गजब अनुभव सुनाउँदै हुनुहुन्छ भन्नुभएको छ है। पक्कै पनि आभार प्रकट गर्न चाहन्छु प्रकाशदीप सरलाई पनि, अनि स्वागतको शब्दहरू पनि अर्पण गर्न चाहन्छु यो साथ अनि मायाको लागि। त्यसै गरी भन्नुहुँदैछ नमिता दिदीले नमस्ते भवानी नेपाल भाइ आज खुब सुन्ने हो भाइ भन्नुभएको छ। पक्कै पनि हाम्रो एकदमै आदरणीय सरले सुनाउनु हुनेछ, हामी पूर्ण विश्वास छौँ भन्दै हजुरहरू सम्पूर्णलाई यो माया ममता अनि शुभेच्छाको लागि आभार प्रकट गर्न चाहन्छु। र अहिलेको बसाइमा भने म पक्कै पनि भलाकुसारी तर्फ नै ढल्किन चाहन्छु। र अहिलेको बसाइमा सर हजुर त प्रदेशी बसाइमा हुनुहुन्छ, तर पनि निरन्तर सृजना वाचन डबली चलाइरहनु भएको छ। हजुरले तन मनलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? कस्तो राम्रो प्रश्न, धन्यवाद कार्यक्रम प्रस्तुता दिपा बहिनी। सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा रहेछ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने त नेपालीमा एउटा कथन नै छ। केही समय अगाडि हिमशिखर टेलिभिजनबाट आदरणीय गुरु घनश्याम पथिकज्यूले लिनुभएको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, 8 घण्टा ड्युटी गरेर आइसकेपछि थकान त पक्कै पनि हुन्छ नै। लेख्ने कुरामा जतिखेर जहाँ पनि सिर्जना विस्फोटक भएर लेख्न सकिने एउटा ज्वलन्त उदाहरण म मात्रै होइन, धेरै प्रवासी र जो स्वदेशमै हुनुहुन्छ उहाँहरूले पनि भोगिसक्नु भएकै कुरा हो। त्यो कुरालाई मैले यहाँ प्रस्ट्याउन जरुरी ठानिन। लेख्नको लागि एउटा ऊर्जा स्वयं दर्शक श्रोताहरू जो अहिले हामीलाई यसरी हेरिराख्नु भएको छ, जसले प्रत्यक्ष हेरिराख्नु भएको छ, परोक्ष हेर्नुहुनेछ र मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ, यो ओठमा मुस्कान छर्नको लागि तपाईँहरूले दिनुभएको साथ नै एउटा सबैभन्दा ठुलो मार्गदर्शक हो लेख्नको लागि चाहिँ। त्योदेखि बाहेक शारीरिक केही समस्या अथवा बिरामी परेको बेला लेख्न मन नलाग्नु, जाँगर नचल्नु त्यो आफ्नो ठाउँमा छ। त्यसको अलावा चाहिँ म प्राय लेखिराख्ने पढिराख्ने मन अथवा व्यक्तिहरू मध्येमा पर्छु भनेर आफूलाई घमण्ड पनि महसुस होला हुन चाहिँ। तर अरू साथीहरूले यी मैले आफै नै काम गरेको ठाउँमा पनि आफ्नै रुममा पनि देखेको घटनाहरू, जस्तो आउने बित्तिकै खाना खाइसकेपछि अब फिल्म हेर्ने कि के गर्ने भन्ने उहाँहरूको त्यो एउटा योजना हुन्छ भने, मेरो चाहिँ योजना के हुन्छ भने के लेखौँ आज अथवा के गरौँ, कुनै एउटा शेर आइहालेछ भने गजललाई पूर्णता दिनेतिर लाग्छु, कहिलेकाहीँ कविता लेख्न रहर लाग्छ कविता पनि लेख्छु। अब त्यो कविता नभएर भावना पनि हुनसक्छ। त्योदेखि बाहेकको समय अझ पहिला त म आफ्नो युट्युब च्यानलमा लगभग हरेक 2 दिनमा एकजना सर्जकको रचनालाई वाचन गरेर भिडियो एडिटिङ सम्पादन गरेर म युट्युबमा हाल्ने गर्दथे। समयलाई मैले यसरी नै सदुपयोग गरिरहेको छु बहिनी। पक्कै पनि हजुरकै यो समय कार्य व्यस्तताको बावजुद पनि साहित्यलाई यति धेरै माया गरिदिनुहुन्छ। यो हजुरको साहित्यप्रतिको माया ममता कहिले पनि नरोकियोस् र रोकिँदैन पनि भन्ने मसँग पूर्ण विश्वास छ। र पक्कै पनि मैले जानकारी पाइसकेको छु, हृदय सर पनि आइसक्नु भएको छ भने म उहाँलाई पनि कलमा जोड्न चाहन्छु। हजुरलाई के बेर थाती राख्दै स्वीकारिदिनु होला। हस् हृदय सर हजुरलाई पनि अगाडि शब्द घरको अक्षरलाईमा हार्दिक स्वागत गर्दछु, स्वीकार दिनु होला। नमस्कार भवानी सरलाई पनि नमस्कार। पक्कै पनि नमस्कार सर, स्वागत छ। कार्य व्यस्तताको बावजुद पनि हजुर आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। हाम्रो भवानी सरलाई के चाहिँ थाती राख्दै म हृदय सरतर्फ जोडिन चाहन्छु र अन्यथा नलिदिनु होला। म आउने बित्तिकै हजुरलाई प्रश्न तेर्साउन चाहँदैछु के कस्तो लाग्छ र जसजनाले निहाल्नु हुँदैछ हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागतका शब्दहरू अर्पण गर्न चाहन्छु। हजुरहरूको माया ममता सदा सर्वदा रहिरहन्छ भन्ने पूर्ण विश्वास छ। र हाम्रो एकदमै आदरणीय हृदय सरलाई म एउटा प्रश्न तिर्साउन चाहन्छु। हृदय सर, हामी त अहिलेको बसाइमा निषेधाज्ञामा छौँ। यो हजुरको यस्तो कठिन परिस्थितिमा चाहिँ
कठिन परिस्थितिमा हजुरको के भन्छ जीवन चाहिँ कसरी गुजिरहेको छ, अहिलेको परिस्थितिमा कसरी जीवनलाई चलाइरहनु भएको छ? हस्, धन्यवाद दिपा बहिनी। अहिले विशेष यो कोरोना कहरको परिस्थितिले गर्दाखेरि अब विशेष गरेर अब घरमै यो अहिले लकडाउनको अवस्था पनि, त्यसले गर्दाखेरि अब त्यत्रो केही गर्न सकिएको अवस्था चाहिँ छैन। अब घरैसी कुराहरू, अब पारिवारिक घरमै परिवारसँगै अब अहिले चाहिँ घरैसी कुराहरूमै विशेष गरेर चाहिँ समय खर्चिएको छ भनौँ न। पक्कै पनि कार्य व्यस्तताको बावजुद पनि, बिजी हुँदाहुँदै पनि, अनि नेटले साथ नदिँदै पनि हजुर यसरी आइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवादका शब्दहरू अर्पण गर्दै पुनः पनि म हजुरलाई प्रश्न तेर्सौनातर्फ नै ढल्किन चाहन्छु र अहिलेको बसाइमा चाहिँ हजुरले चाहिँ अलिक फरक किसिमको अनि जोखिमयुक्त अभियानहरू चलाइरहनु भएको छ, कोठे साहित्य र हाइकिङ कविता। यो अभियान के हो र यसको उद्देश्य चाहिँ के हो, थोरैमा बताइदिनुहोस् न हिर्दी सर। यो अभियान चाहिँ एक किसिमले एक्लैले गरेर पनि अलि असम्भवै हुने रहेछ, अनि एउटा टिम पनि चाहिने रहेछ। एउटा टिमले यो अभियान एउटा आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, एक किसिमले आफ्नो कर्तव्य पनि हो, म त्यो पनि ठान्दछु। अनि यो हाइकिङ कविता चाहिँ विशेष गरेर कलमकर्मी साहित्यकारहरू चाहिँ विशेष गरेर स्वस्थ रहनुपर्छ। जब साहित्यकारहरू चाहिँ स्वस्थ रहन्छ तब सिर्जना, कविता, गजल, साहित्य चाहिँ एकदम स्वस्थ जन्मिन्छ भन्ने कुरा हो। किनभने आफैलाई पनि हेर्ने हो भने आफै अस्वस्थ भयो भने त सिर्जना त पक्कै पनि स्वस्थ रहँदैन। त्यसले गर्दाखेरि साहित्यकारहरू स्वस्थ रहनुपर्छ र विभिन्न स्थानमा गएर, जस्तो पर्यटनसँग जोडिएको स्थानहरूमा गएर अग्रज साहित्यकारहरूको आफ्नो भौगोलिक गाउँठाउँमा, बस्तीमा त्यस्तो ठाउँहरूलाई छनौट गरेर हाइकिङ गरेर आफ्नो कविता, साहित्य सिर्जनाहरू सुनाउने एउटा यो अभियान हो। र अर्को कोठे कविता चाहिँ विशेष गरेर हामीले नयाँ भाइ बहिनीहरूको लागि, नयाँ सर्जकहरूको लागि चाहिँ हामीले प्रेरणा प्रोत्साहनको निम्ति चाहिँ यो अहिले चाहिँ हामीले कसै साथीभाइको भाइ बहिनीहरूको बर्थडेमा, न्वारनमा त्यस्तै अवसरहरू जुराएर हैन, त्यो बाहेक जस्तो यो हाम्रो ठाउँमा कोही साहित्यकार, कोही स्रष्टा आउनु हुँदैछ, भेटघाटको निम्ति आउँदै हुनुहुन्छ भने उहाँहरूको निम्ति पनि त्यो कोठे कार्यक्रममा चाहिँ हामीले एउटा कार्यक्रम बनाउन सक्छौँ। जस्तो दिपा बहिनी पनि हाम्रो ठाउँमा आउनुभयो भने विशेष अब त्यो कन्ट्याक्ट हो भने तपाईकै लागि पनि हामीले त्यो कोठे विशेष तपाईलाई पाहुना राखेर हामीले विशेष त्यो कोठे साहित्य पनि हामीले गर्न सक्छौँ। त्यसरी पनि हामीले गरेका छौँ, गर्दैछौँ दिपा बहिनी। पक्कै पनि हामीले देखि पनि सकेका छौँ है, हजुरहरूले कार्यक्रम गर्नुभएको कोठे साहित्य वाचनलाई हामीले निहाली पनि सकेका छौँ। हजुरलाई यो मिठो जानकारीका लागि आभार प्रकट गर्न चाहन्छु र पुनः पनि हजुरलाई प्रसन्न तिर्सन चाहन्छु। अहिलेको बसाइमा जतिजनाले निहाल्नु हुँदैछ हजुर सम्पूर्णलाई हार्दिक स्वागतका शब्दहरू अर्पण गर्दै कोठे साहित्य त अझै मौलिक र मनोरञ्जन देखिन्छ। यो कार्यक्रम व्यवस्थापन चाहिँ कसरी हुन्छ? यो चाहिँ अलिक गाह्रो विषय नै आयो जस्तो लाग्छ एक किसिमले। अब एक किसिमले संस्थाको हाम्रो क्षेत्रमा एउटा संस्था छ, अब जेफाले साहित्य समाज।
अब त्यो समाजको अगुवाईको रूपमा पनि म छु। हाम्रो समाजमा अगुवाई जसले गरेको छ अगुवाई भएपछि भइहाल्छ भन्ने हाम्रो समाजमा हाम्रो साथीभाइमा पनि त्यही चलन छ। त्यसले गर्दाखेरि अलिक गाह्रो छ। अब जस्तो स्थानीय सरकार स्थानीय तौरबाट संस्थागत हिसाबले सहयोग सपोर्ट भए यो अभियानहरू सञ्चालन गर्न धेरै सहज हो होइन, टेवा पुग्छ। तर त्यो अवस्था नभएको हिसाबले हामीले चाहिँ आफ्नै तवरले हाम्रो एउटा टिम छ, टिमले चाहिँ टिम मिलेर होइन त्यो व्यवस्थापनमा चाहिँ कहाँ कसरी गर्ने होइन, कति चाहिँ लागत लाग्छ, त्यसैले हामीले टिमबाटै म्यानेज गरेर हामीले अहिलेसम्म चाहिँ कार्यक्रमहरू तयार गर्ने गरेका छौँ। पक्कै पनि हृदय सर, हजुरहरूको यो टिम कहिले पनि नछुटोस् र छुट्दैन पनि भन्ने हामीलाई पूर्ण विश्वास छ। हजुरहरूले चाल्नुभएका हरेक कदमहरूले चाहिँ प्रगतिको शिखर छुम्नको लागि सफल हुनुहोस् भन्दै हाम्रो दर्शक श्रोताहरूले चाहिँ सोचिरहनु भएकोलाई हाम्रो हृदय सरको गजल कहिले आउँछ अनि गजल सुन्ने भनेर मनोरञ्जन लिने भनेर सुनिरहनु भएको होला। त्यही भएर हजुरलाई म के भन्छ एउटा गजल वाचन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, स्वीकार दिनुहोला। अब यो देश समय परिस्थिति अनुसार चाहिँ यो गजल ठिकै हुन्छ कि भन्ने लागिरहेछ। त्यसले गर्दाखेरि कति हाम्रो टिमका अब साथीभाइले त सुनिसक्नु भएको छ होइन, र अब यो लाइभबाट पनि यो एउटा गजल म ठिकै होला भन्ने लागिरहेछ। त्यसले गर्दाखेरि म आफ्नो गजल राख्न चाहन्छु। शासनको नाउँमा जनतालाई लुट्छन् नेताहरू, शासनको नाउँमा जनतालाई लुट्छन् नेताहरू, कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। उखान टुक्का जोडेर आँखा छल्न पाइन्छ र, उखान टुक्का जोडेर आँखा छल्न पाइन्छ र, हेर्दा र देख्दा हामी कहाँ छुट्छन् नेताहरू, लोभमा यहाँ फुट्छन् नेताहरू। चोरै चोरको यो देशमा बाँच्न पनि बेकार लाग्छ, चोरै चोरको यो देशमा बाँच्न पनि बेकार लाग्छ, गरिब सज्जन नागरिकलाई यहाँ कुट्छन् नेताहरू, कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। गतिला कार्यमा हातेमालो कहाँ गरिन्छ र, गतिला कार्यमा हातेमालो कहाँ गरिन्छ र, यहाँ कहाँ भेटिन्छ खाने ठाउँमा जुट्छन् नेताहरू, कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू, हेर्दा र देख्दा हामी कहाँ छुट्छन् नेताहरू, गरिब सज्जन नागरिकलाई यहाँ कुट्छन् नेताहरू। म अन्तिम शेरमा छु। फेरि यहाँ निर्दोष नागरिक मर्ने दिन आयो हजुर, फेरि यहाँ निर्दोष नागरिक मर्ने दिन आयो हजुर, मर्ने आखिर हामी नै हो शास्ति दिँदै लुट्छन् नेताहरू, शासनको नाउँमा जनतालाई लुट्छन् नेताहरू, कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। हस् त, धन्यवाद। गजल वाचन एकदमै आभार प्रकट गर्न चाहन्छु हृदय सरलाई र हजुरको साहित्यिक यात्रामा सदा सर्वदा यसरी नै कलम चलिरहोस्। उखान टुक्का जोडेर आँखा छल्न पाइन्छ र पाइँदैन, पक्कै पनि पाइँदैन है। एकदमै मिठो गजल वाचन गर्नुभयो, आभार। यो अभियानहरू निरन्तर सञ्चालन गर्दै गर्दा खासमा यसलाई रहर सम्झिनुहुन्छ या जिम्मेवारी के सम्झिनुहुन्छ? मैले अघि पनि भने जस्तो लाग्छ, यो पक्कै पनि रहरले हुँदैन। अनि भुवानी सरसँग पनि अस्ति हाम्रो भेट भएको छ, सुनसरी हाम्रो के अरे कृष्ण प्रकट सर नडामा धरानमा। अनि मैले त्यहाँ पनि अलिकति चाहिँ कुरा राखेको थिएँ। यो अभियन्ता र लेखन अलिकति फरक विधा हो लाग्छ।
लेखन लेखक र अभियान अभियन्ता यो नङ र मासु जस्तो लाग्छ मलाई। यो एकदम जोडिन आवश्यक छ। अनि मैले त भनिरहेको छु राम्रो लेखकहरूलाई चाहिँ अभियन्ता नबन्नुहोस्, बरु राम्रो लेखकै बन्नुहोस्। त्यो नै लेखकको साहित्यकारहरूको लागि चाहिँ त्यो नै एकदमै फलदायी हुन्छ। मैले चाहिँ त्यो पनि भनेको छु। यो हाम्रो एकदमै जिम्मेवारी हो, दायित्व हो, कर्तव्य हो। लेखक मात्रै भएर पनि हुन्न रहेछ, यो अभियन्ता मात्रै भएर पनि हुँदैन रहेछ क्या, कि कसो भवानी सर? मलाई त्यही लागिरहेछ। जायज कुरा छ। हजुर, त्यसले गर्दाखेरि अभियन्ता मात्रै भएर पनि हुँदैन रहेछ, लेखक मात्रै भएर पनि हुँदैन हैन। यो बिचमा लेखक र अभियन्ता चाहिँ जसरी भए पनि मिल्नुपर्छ हैन। राम्रा लेखकहरू साहित्यकारहरू अभियन्ता नबन्न सक्छन् हैन। अभियन्ताहरू चाहिँ बरु लेखक बन्न सक्छन् होला, मलाई आफैलाई लागेको हैन। त्यो अलिकति अब अरूलाई हैन, हामी भन्दा सिनियर अब थुप्रै हामी अभियन्ताहरू छौँ, लेखकहरू छौँ हैन। त्यसले गर्दाखेरि चाहिँ अभियन्ता बन्न पनि त्यति सहज चाहिँ छैन। भवानी सरतर्फ मोडिन चाहन्छु, स्वीकारिदिनुहोला। जतिजनाले निहाल्नु हुँदैछ हजुर सम्पूर्णलाई स्वागतको शब्दहरू अर्पण गर्न चाहन्छु। र पक्कै पनि यस्तो अभियान भइरहँदा भवानी सर, यस्तो अभियान भइरहँदा विभिन्न आरोपहरू पनि लाग्ने गर्छन्। तपाईँलाई आजसम्म यस्तो कुनै किसिमको आरोपहरू लागेका छन् कि छैनन्? यस्तो मिठो प्रश्न सँगसँगै यो एकदमै जटिल प्रश्न पनि हो। यस्तो खालको प्रश्नहरू कार्यक्रममा भरसक नआओस् जस्तो चाहिँ लाग्छ। तर अलिक धेरै आउने प्रश्नहरू मध्येको एउटा प्रश्न यो पनि हो, आरोप नआउने भन्ने त कुरै छैन। साहित्यिक कार्यक्रमहरूमा पनि अथवा साहित्य विधाभित्र पनि एउटा अर्कै खालको राजनीति छ, साहित्यिक राजनीति। गुट उपगुटको कुराहरू छन्, वर्ग विभेदको कुराहरू छन्। जस्तो अलिकति नाम चलेकाहरूले जसो लेख्दा पनि हामी आहा राम्रो गजब भनिदिन्छौँ, र अलिक नाम नचलेका र अलिकति अनुज जो त्यति चिरपरिचित चर्चामा आइसक्नु भएको छैन, उहाँहरूले राम्रो लेख्नु भएको छ भने पनि मूल्याङ्कन हामी गर्दिँदैनौँ। त्यो एउटा छँदैछ। त्योदेखि बाहेक कार्यक्रम गर्दै जाँदा स्रष्टाहरूलाई आमन्त्रित गर्दाखेरिको एउटा पाटोमा मैले आरोपहरू खेप्दै आएको छु। तर ती आरोपहरूले पनि मलाई केही कुराहरू सिक्ने अवसर भने पक्कै दिइरहेको हुन्छ। पक्कै पनि दुश्मन त हुनै पर्छ नि हैन सर? दुश्मन भएन भने हामीले प्रगति पनि पक्कै गर्दैनौँ जस्तो लाग्छ मलाई। मैले चाहिँ दुश्मन नै पनि ठानिन, किनभने उहाँहरूले आरोप लगाइदिनुहुन्छ भनेको उहाँहरूले एउटा बाटो मोडिएर जान लागेको व्यक्तिलाई त्यता त्यो गलत बाटोमा जाँदैछ चाहिँ त भनिदिएको पनि हुनसक्छ। त्यो कुराहरूलाई पनि जस्तो सुझाव दिने व्यक्तिले सधैँभरि राम्रै सुझाव दिन्छ भन्ने पनि कुरा आउँदैन, र आरोप लगाउने व्यक्तिहरूले सधैँभरि गलत दृष्टिकोणले मात्रै आरोप लगाएको हुन्छ भन्ने पनि हुँदैन। त्यो भएको हिसाबले दुश्मन भनिहाल्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। तर जसरी हुन्छ सहज आफूले बनाएर अगाडि बढ्नुपर्छ। पक्कै पनि हजुरको मिठो प्रतिक्रियाको लागि आभार प्रकट गर्न चाहन्छु। र पुनः पनि हजुरलाई अर्को प्रश्न तेर्सौनतर्फ नै ढल्किन चाहन्छु। तपाईँले यो अभियानहरू निरन्तर सञ्चालन गरिरहँदा हजुरलाई पनि त्यही प्रश्न सोध्न चाहे। हजुरले यो अभियान निरन्तर सञ्चालन गरिरहँदा हजुरलाई के लाग्छ? यो रहर लाग्छ या जिम्मेवारी? के सम्झिनुहुन्छ? यो कार्यक्रम हतुवागढी शब्दघरको यो साप्ताहिक कार्यक्रमको मूल नारा अथवा यो मूल धार जुन छ, रहर की जिम्मेवारी भन्ने, त्यो ब्यानरमा मैले देख्ने बित्तिकै मेरो मुटुमा कम्पन त्यति बेलै आएको थियो। यो रहर हो कि जिम्मेवारी भन्ने कुरा सबैभन्दा ठुलो जटिल हो, यो जटिल विषय हो। रहर पनि हो
तर रहर मात्रै होइन, जिम्मेवारी पछिबाट बोध गर्न पर्ने अवस्था आयो। जस्तो मैले कार्यक्रम चलाउँदै जाँदा मात्रै पो मैले जिम्मेवारी वहन गर्ने पर्ने भयो नि त। कार्यक्रम गर्नुभन्दा अगाडि मैले कविता गजल लेखिरहँदा केही सीमाभित्रका कुराहरूको जिम्मा थियो भने अब अहिले त्यो अर्कै पाटो मोडिएर अर्कै खालको जिम्मेवारी वहन भएको छ। जस्तो कार्यक्रम चलाउँदै जाँदा आमन्त्रित पाहुनाहरूसँग गरिने एउटा सम्बन्धको कुराहरू, उहाँहरूसँगको आपसी समझदारीको कुराहरूले थप जिम्मेवारी बनाउँदै लगो एउटा कुरा। अर्को कुरा, दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँहरूले हाम्रो कार्यक्रम अवधिभरि समय खर्च गर्नुहुन्छ, त्यो के को लागि गर्नुहुन्छ? त्यो जिम्मेवारी हामीले वहन यदि गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। जिम्मेवारी ठुलो पाटो हो, रहर केही कम पाटो हो। जस्तो जिम्मेवारीलाई मैले प्रतिशतको हिसाबमा दिने भने 70% जिम्मेवारी हो र 30% रहर हो जस्तो लाग्छ मलाई, मेरो चाहिँ व्यक्तिगत विचार चाहिँ। दिपा बहिनी पक्कै पनि एउटा यो रहर पनि हो र एउटा जिम्मेवारी पनि हो। हजुरले यो जिम्मेवारी सदा सर्वदा सम्हालेर राख्नुहोला। र हजुरलाई पुनः पनि एउटा प्रश्न तिर्सन चाहन्छु। अभियानले हाम्रो एकदमै आदरणीय भवानी सरलाई के दियो त, या घुमाउनु मात्रै भयो? कस्तो राम्रो प्रश्न। कार्यक्रम प्रस्तुता, कुशल कार्यक्रम प्रस्तुता दिपा बहिनीले प्रश्नहरू मलाई राखिराख्दा मलाई ऋषि धमालाको याद आयो। उहाँले कसैलाई गेस्ट बोलाउनु भयो भने भन्नुहोस् आज जनता जान्न चाहन्छ भनेर थर्काई थर्काई भित्रको कुरा उकाल्न खोज्नुहुन्थ्यो भने बहिनीको तरिका फरक छ। हाँसेर नम्र स्वभावमा भन्न खोजेको कुरा चाहिँ त्यही नै हो, सोध्न खोजेको कुरा त्यही नै हो। अनि मलाई डर लागेको थियो, मान्छे सानै भए पनि प्रश्नहरू चाहिँ कडा आउँछ भन्ने मलाई थाहा थियो। धन्यवाद फेरि पनि बहिनीलाई, अन्यथा नलिनु होला, मैले प्रसङ्ग जोडेको मात्रै हुँ। के दियो के दिएन भन्ने कुराहरूलाई यदि हामीहरूले मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। मैले कार्यक्रम गरिरहेको छु हरेक बुधबार, म हरेक दिन सिर्जनामा। आज हजुरको सिर्जना म र मेरो एकजना प्यारो मित्र घायल दीपक कार्की दुईजना भएर उक्त रचनाहरू प्रकाशित गर्छौँ। अनि त्यसो गरिरहँदा मलाई सिर्जना वाचन डबली संस्थाले के दियो भन्नेतिर लाग्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि के दिएन भन्दाखेरि मलाई आफैलाई प्रश्न सोध्न मन लाग्छ, तँलाई साहित्यले के चाहिँ दिएको छैन? यसरी कार्यक्रममा मलाई निम्तो गर्नुभयो, यो एकदमै ठुलो देन हो, मैले पाएको एउटा अवसर हो, मैले पाएको यो उपहार हो। मैले केले गर्दा पाएँ भन्दा मैले अहिलेसम्म जति अभियानहरू, अब अभियानै भनौँ, यो कार्यक्रमहरू गर्दै जाँदा लेख्ने पाटो त आफ्नो ठाउँमा छँदैछ, लेखेको मात्रै थिए भने आजको यो हतुवागढी शब्दघरको आजको कार्यक्रममा म सायद आउँदिनँ होला। कार्यक्रम चलाइरहेको हिसाबले, एउटा अभियान चलाइरहेको हिसाबले, अभियन्ताको हिसाबले म आज यहाँ उपस्थित भएको छु। यही नै दिएको छ मलाई सिर्जना वाचन डबलीले। जे दिएको छ धेरै दिएको छ। दर्शक श्रोताहरूले मलाई यति धेरै माया गर्नुभएको छ, योभन्दा मलाई अझै धेरै केही चाहिन्छ जस्तो चाहिँ लाग्दैन। यो मायालाई मैले कायम गर्न सकिरहँ, यो सम्बन्धलाई मैले टिकाउन सकिरहँ, यति भए पुग्छ। पक्कै पनि हजुरलाई सर्जकहरूले गर्नुभएको माया अनि हजुरले सर्जकहरूलाई गर्नुभएको माया सदा सर्वदा नङ मासुको जस्तै सम्बन्ध रहिरहोस् र रहिरहन्छ भने पनि मलाई पूर्ण विश्वास छ, मलाई लगायत मेरो हतुवागढी शब्दघरलाई। हाम्रो भवानी सरलाई केही बेर रोक्दै पुनः पनि हाम्रो हृदय सरसँग म जोडिन चाहन्छु। अहिलेको बसाइमा चाहिँ र पक्कै पनि हामी एकपल्ट छुट्टिन पुगिसकेका छौँ र पुनः पनि हृदय सरलाई स्वागत गर्न चाहन्छु। सर स्वीकार दिनुहोला। र फेरि पनि हजुरको भागमा चाहिँ मैले आउने बित्तिकै एउटा प्रश्न तिर्सन पनि चाहन्छु। अभियानहरू चलाउन के कति कठिनाइहरू देखा परिरहेका छन् हृदय सर? मैले अघि जोड्न खोजेको छ त्यो म अलिकति जोड्न, समय त छैन होला, म अलिकति जोड्न चाहन्छु। जस्तो अभियान चलाउनु त्यति सहज छैन, तर यो अभियन्ताहरू पनि थुप्रै छौँ होइन। अब त्यो हुँदै पनि त्यो सँगै
अभियान चाहिँ अबको अभियान चाहिँ यस्तो होस् जो अभियन्ताहरूको कार्यक्रम चाहिँ फल्ना ठाउँको अभियान, त्यो अभियन्ताहरूको कार्यक्रम चाहिँ कहिले आउँछ भन्ने खालको अभियान चाहिँ चलाउनु अवश्य जरुर छ क्या। सर्जक संस्थाको सम्मानको निम्ति, मायाको निम्ति होइन, त्यो अभियानहरू चाहिँ त्यसरी चाहिँ अघि बढ्नु एकदम जरुर छ होइन। अनि अभियान चलाउनको निम्ति चाहिँ अहिले चाहिँ धेरै गाह्रो भइरहेछ, विशेष गरेर चाहिँ अब यो कोरोना महामारीले गर्दा नै होइन। अब हामीले अब जस्तो अभियन्ताहरूले आफ्नै हिसाबले सर्जक संस्थाहरूको निम्ति कार्यक्रमहरू एउटा उद्देश्य राखेर होइन धेरै राम्राहरू तयार गरेका छन्, तर गर्न सकिएको छैन। सायद यो हामीले सकेका छैनौँ, भुवानी सरले पनि सक्नु भएको छैन होला लाग्छ होइन। लगायत अन्य साहित्यिक अभियन्ता जो हुनुहुन्छ उहाँहरूले पनि जति हामीले जस्तो टार्गेट राखेर हामीले यतिसम्म गर्ने भनेर तयार गर्नु भएको थियो, तर त्यतिसम्म गर्न सक्नु भएको छैन। हामी पनि त्यस्तै भएको छौँ। अहिले हाम्रो हाइकिङ रोकिएको छ होइन, लगायत यता कोठे साहित्य पनि रोकिएको छ। अनि हामीले चाहिँ टिमबाटै पनि कृति पनि प्रकाशन गर्नुपर्छ होला भन्ने हाम्रो त्यो पनि एउटा लक्ष्य थियो, त्यो पनि रोकिएको छ होइन। व्यक्तिगत हिसाबले चाहिँ आफ्नो कृतिहरू प्रकाशन गर्ने कुराहरूमा पनि रोकिएको छ। त्यो हिसाबले चाहिँ अब हामी एकदमै कठिनै अवस्थामा अहिले चाहिँ हामी रहेका छौँ दिपा नानी। पक्कै पनि ढिलो आउँछ तर पक्कै पनि कडा आउनेछ भन्ने पूर्ण विश्वास छ। त्यसै गरी हजुरलाई म अर्को प्रश्नतर्फ ढल्किन चाहन्छु। तपाईँहरूको यो अभियानलाई के भन्नु, तपाईँहरूको यो अभियानलाई के भन्नुहुन्छ है त? तपाईँहरूको जुन अभियानका नजिकहरू हुनुहुन्छ समालोचक विश्लेषकहरूले हजुरलाई चाहिँ के भनेर जानकारी गराउनुहुन्छ? कस्तो किसिमको हजुरलाई प्रतिक्रिया आउँछ? अहिलेसम्म त राम्रै पोजिटिभ कुराहरू नै छन्। जस्तो अब जुन ठाउँमा सिर्जना वाचन गरिन्छ होइन, जोसँग भेटघाट हुन्छ त्यही ठाउँको प्रमोट हुन्छ, त्यो ठाउँको कुराहरू चाहिँ लेखिन्छ होइन, प्रचार प्रसार हुन्छ। त्यो हिसाबले चाहिँ साहित्य क्षेत्रबाट पनि हरेक हिसाबले चाहिँ प्रचार प्रसार हुने रहेछ होइन। पर्यटनलाई पनि टेवा पुर्याउने रहेछ, सामाजिक कुराहरूमा पनि टेवा पुर्याउने रहेछ भन्ने हिसाबले चाहिँ सकारात्मक हिसाबले नै अहिलेसम्म चाहिँ कुरा राख्नुहुन्छ भन्नुहुन्छ। पक्कै पनि हजुरहरूको यो सकारात्मक सोचले केही न केही यसले सकारात्मक किसिमको चेतना फैलाउनेछ भन्ने पूर्ण विश्वास छ। र त्यसै गरी हजुरलाई पुनः पनि अर्को प्रश्नतर्फ मोडिन चाहन्छु। यदि सर हजुरलाई त अभियान चलाइरहँदा के मिल्यो होला र त अभियान चलाउनको लागि यति धेरै मरिहत्ते गरेर अभियानहरू चलाइरहनु भएको छ कि कसो यदि सर? हजुर पक्कै पनि अब धेरै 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 साहित्यिक संस्था अग्रजहरूसँग अनि हामीभन्दा पछिका समकालीन साथीहरूसँग पनि अब अहिले धेरै जोड्ने माध्यम चाहिँ बनेको छ। त्यो चाहिँ एकदमै फलदायकको कुरा भएको छ। अब कति जस्तो सँगै पढेको साथीहरूदेखि लिएर अहिले जुन ग्याप रह्यो त्यसमा पनि अब अहिले यो सामाजिक सञ्जालले गर्दा यो अब एउटा अभियानले गर्दा पनि जोडिनु पाइएको छ। यो चाहिँ धेरै खुसीको कुरा भएको छ। त्यो चाहिँ खुसी लाग्दो कुरा हो हाम्रो लागि। एउटा उपलब्धिमूलक चाहिँ त्यही नै रहेको छ अहिलेसम्म। पक्कै पनि र सधैँ रही पनि रहनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र पक्कै पनि जतिजनाले हतगढी शब्दघरको अक्षरलाई कार्यक्रमलाई निहालिरहनु भएको छ हजुरहरू सम्पूर्णलाई एकैमुष्टमा हार्दिक स्वागतको साथमा हेरेर साथ दिनुहोला, निहालिदिनुहोला। हजुरको माया ममताको खाँचो रहेको छ। लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भने पनि नभुल्नुहोला। हजुरको माया ममता हामी सदा सर्वदा सँगालेर राख्नेछौँ भन्दै पुनः पनि म हृदय सरतर्फ नै मोडिन चाहन्छु। अहिलेको बसाइमा कोठे साहित्य र हाइकिङ कविताको भावी योजनाहरू त नहुने कुरै भएन होइन र हृदय सर? त्यसै गरी बताइदिनुहोस् न भावी योजनाहरू चाहिँ कोठे साहित्य अनि हाइकिङको के कस्ता रहेका छन्? हाइकिङ त मैले अघि पनि भने स्वास्थ्यको लागि
साहित्यकारहरू पहिलो कुरा त स्वस्थ रहनुपर्छ र साहित्यकारहरू जबसम्म स्वस्थ रहँदैन तबसम्म स्वास्थ्य सिर्जना गर्न सकिन्न भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि साहित्यकारहरू स्वस्थ रहनको निम्ति चाहिँ हाइकिङ मार्फत चाहिँ आफ्नो सिर्जना पनि सिर्जना गर्ने र वाचन गर्ने पनि एउटा हाम्रो अभियान हो। र भावी दिनमा हामीले चाहिँ अग्रज साहित्यकार स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको गाउँमा उहाँहरूको ठाउँमा पर्यटनसँग जोडिएका ठाउँहरूमा चाहिँ प्राकृतिक सुन्दरता भएको ठाउँहरूमा चाहिँ निश्चित समय ठाउँ तोकेर चाहिँ हामीले एउटा टिम गएर त्यो ठाउँमा आफ्नो समय तोकेर आधी घन्टा 1 घन्टा समय तोकेर आफ्नो त्यो बिचमा चाहिँ सिर्जना नयाँ सिर्जना गरेर वाचन गर्ने कार्यक्रम पनि रहेको छ हाम्रो। अनि पूर्व तयारी गरेर पनि हैन अब पर्यटनसँग धार्मिकसँग जोडिएको ठाउँहरूमा चाहिँ नयाँ ठाउँहरूमा चाहिँ खोजी गरेर त्यो ठाउँमा चाहिँ गएर हाइकिङ गरेर आफ्नो सिर्जना वाचन गर्ने गराउने हामीले त्यो हाम्रो त्यो एउटा अभियान हो, त्यो हाम्रो लक्ष्य रहेको छ। अनि कोठेको चाहिँ जस्तै नयाँ आउने भाइ बहिनीहरूले चाहिँ आफ्नो प्रतिभा राख्ने ठाउँ हुँदैन, राख्न सक्दैनन् हैन। त्यसले गर्दाखेरि चाहिँ कसैको जन्मदिन पारेर कसैको न्वारन पारेर हैन कुनै कसैको चाहिँ लगन गाँठो जोडेकै अवस्थामा पनि हैन समय छुटाएर त्यस्तो ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ नयाँ भाइ बहिनीहरूलाई उनीहरूको आफ्नो प्रतिभा राख्न दिने र आफूले पनि आफ्नो के अरे प्रतिभा राख्ने सुन्ने सुनाउने हिसाबले चाहिँ अहिलेसम्म हामीले गरेका छौँ र हाम्रो लक्ष्य पनि त्यही रहेको छ। सकेसम्म आफ्नो आफू पछि पनि धेरै सर्जक चाहिँ जन्माउनु पर्दो रहेछ भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसले गर्दा पनि नयाँ भाइ बहिनीहरूलाई पनि हामीले अँगाल्ने काम गरेका छौँ र अँगाल्नु पर्छ। भोलिको दिनमा पनि त्यसरी नै धेरै सर्जकहरू जन्माउनु पर्छ भन्ने पनि हाम्रो एउटा उद्देश्य हो। पक्कै पनि यति मिठो प्रतिक्रियाका लागि आभार प्रकट गर्न चाहन्छु हजुरप्रति। र पक्कै पनि लुकेर रहेका प्रतिभाहरू अग्रजलाई मात्रै साथ नदिएर हजुरले पक्कै पनि यो अनुजलाई पनि साथ दिइरहनु भएको छ। नयाँ पुस्ताहरू निर्माणको लागि यति धेरै खटिरहनु भएको छ र हजुरहरूको यो माया ममता अनि हजुरहरूको साथले पक्कै पनि यो पुस्ताहरू चाहिँ मरेर जाने छैनन् भन्ने पूर्ण विश्वास गरेको छु। र अहिलेको बसाइमा हाम्रो एकदमै आदरणीय हृदय सरलाई चाहिँ केही छिन थाती राख्दै म भवानी सरतर्फ लम्किन चाहन्छु। भवानी सरलाई पुनः पनि स्वागत गर्दै धन्यवाद फेरि पनि बहिनी। प्रश्न सकिएको छैन अझै? डर लाग्न थाल्यो। डराउनु पर्दैन भन्नाले त्यसै गरी भवानी सर सृजना वाचन रवलीको भावी योजनाहरू पनि पक्कै पनि रहेका छन् र ती भावी योजनाहरू के रहेका छन् बताइदिनुहोस् न। निकै राम्रो प्रश्न। त्यसो त बहिनीले राख्नुभएका प्रश्न भन्दा पनि जिज्ञासाहरू र प्रश्न पनि सबै प्रश्नहरू जायज छन् र हामीले उक्त प्रश्नहरूको उत्तर दिन पाए हुन्थ्यो जस्तो लाग्ने प्रश्नहरू पनि मैले पाएँ। धेरै धेरै धन्यवाद फेरि पनि। हृदय सरको कोठे अभियान र हाइकिङ अभियानले त मन लुटिरहेकै छ। म आफै स्वयं पनि त्यहाँ उपस्थित हुने एउटा ठुलो रहर छ। भावी दिनहरूमा उपस्थित हौला नहौला प्रयास जारी छ। सृजना वाचन डबली युए मा रहेको एउटा साहित्यिक संस्था जो सन् 2014 देखि अहिलेसम्म निरन्तर विभिन्न कार्यहरू गर्दै आएको एउटा साहित्यिक संस्था हो। विगतका दिनहरूमा सर्जकहरूलाई नेपालबाट ल्याएर कार्यक्रम पनि गरिएको संस्था र अहिलेको यो कोरोना विषम परिस्थितिको कारणले गर्दा कुनै भौतिक रूपमा गरिने कार्यक्रमहरू केही पनि छैन। यति बेला हामीसँग योजनाहरू त छन् तर अहिले तत्कालको लागि केही छैन। अहिले हामीले गरिरहेको कार्यक्रम भनेको मैले अगाडि पनि उद्घोष गरेँ, हरेक बुधबार नेपाली समयअनुसार साँझ 8 बजे स्रष्टासँग साक्षात्कार एउटा कार्यक्रम, अर्को कार्यक्रम हरेक शनिबार बुधबारको कार्यक्रमको सञ्चालक कार्यक्रम प्रस्तुता म स्वयं श्री भवानी नेपाल। त्यसै गरी हरेक शनिबार नेपाली समय साँझ 7 बजे
आदरणीय सर्जक गजलकार सृजना वाचन डबलीको सक्रिय सदस्य घायल दीपक कार्कीज्यूले कार्यक्रम चलाउनुहुन्छ अक्षरहरूको आवाज। त्यसै गरी हरेक दिन आज भर्खर 282औं श्रृङ्खला मैले प्रकाशित गरेँ। केराबारी मोरङको स्रष्टा नवीन थापा छेत्रीज्यूको रचना मैले कविता प्रकाशित गरेको थिएँ। त्यसरी हरेक दिन हामी रचना पनि प्रकाशित गर्दैछौँ र आउने दिनहरूमा छिट्टै नै एउटा भौतिक रूपमा कार्यक्रम गरेर सृजना वाचन डबलीको लोगो अङ्कित एउटा पोसाक टी सर्ट लोकार्पण गर्ने योजना छ। त्यसै गरी सृजना वाचन डबलीको आयोजनामा एउटा बृहत साहित्यिक कार्यक्रम गर्ने योजना छ भौतिक रूपमा। र किताब प्रकाशनको कुरा चलिरहेको छ संस्थाभित्र र हामी यो अब अहिले किताब प्रकाशन गर्न ठुलो कुरा होइन, तर प्रकाशन गरिसकेको किताबहरू पाठकसम्म पुर्याउन सबैभन्दा ठुलो चुनौती रहेको बेला अब अहिले नगरौँ, केही समय बरु पर्ख्यौँ, त्यस पछाडि गरौँला भन्ने योजना छ। र सँगै सृजना वाचन डबलीको प्रायोजनमा एउटा गीत पनि बजारमा आउँदैछ भन्ने जानकारी गराउन चाहे। त्यसो त यो अलिक अगाडिकै जानकारी पनि हो, कार्यक्रमबाटै जानकारी गरेको थिएँ मैले आफ्नै कार्यक्रमबाट पनि। तर फेरि पनि समस्या त्यहीँनेरि आएको छ। गीतको भिडियो सुटिङहरू गर्नको लागि कतिपय कुराहरूमा कठिनाई पनि भइरहेकै छ। त्यसो हुँदा यो कुरालाई पनि थाती राखेको छ र आउने दिनहरूमा वातावरण पहिलाको जस्तै सहज बन्यो भने हरेक 2-2 महिनामा जुन हामी स्रष्टा भेटघाट तथा सृजना वाचन डबली कार्यक्रम हरेक 2-2 महिनामा युएईमा छरिएर बस्नुभएको जस्तो दुबई, अबुधाबी, शारजा, फुजेरा, अलेन, यहाँ 7वटा स्टेट छ। छरिएर बस्नुभएका सम्पूर्ण सर्जकहरूलाई भेलाघाट गरेर एउटा भेट्ने अवसर पनि, कुराकानी गर्ने अवसर पनि र सँगै सृजना सुन्ने सुनाउने अवसरमा पनि हामी लाग्नेछौँ भन्ने जानकारी गराउन चाहे। पक्कै पनि हजुरको यो योजना चाहिँ सफल होस्। हजुरलाई अनि हजुरको टिमलाई मेरो तर्फबाट अनि हतु अगाडि शब्दहरूको तर्फबाट शुभकामनाका शब्दहरू अर्पण गर्न चाहन्छु। अनि झन्डै छुटेको कुरा चाहिँ भवानी सर, कवि लेखकहरूले अभियन्तालाई त गन्दैन भन्छन् नि, कि कसो भवानी सर? यो अपवादमा केही यस्ता तर्कहरू नआएका त होइनन्, बजारमा आएका छन्। त्यो प्रश्नले स्वयं हृदय सर पनि हाँस्दै हुनुहुन्छ, मुस्कुराइराख्नु भएको छ, किनभने यो जायज प्रश्न पनि हो र हामीले भोग्दै आएको एउटा पाटो मध्येको एउटा पाटो यो पनि हो। तर यी साना कुराहरूमा, यी झिना मसिना कुराहरूमा हामी अल्झिन थाल्यौँ भने न हाम्रो अभियानले सफलता प्राप्त गर्छ, न हामी अभियन्ता भएको जिम्मेवारी पुरा गर्छ। त्यसै पनि आजको कार्यक्रम रहरकी जिम्मेवारी भन्ने कुरा छ, जिम्मेवारी वहन गर्नै पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आरोपहरू अघि हाम्रो धरान वडा नम्बर 13 का वडाध्यक्ष आदरणीय दाजु नेत्र काफ्ले सरले लेख्दै हुनुहुन्थ्यो, आरोप खेपिएन भने अगाडि बढ्न सहज हुँदैन भनेर निकै राम्रो प्रतिक्रिया दिनुभएको थियो। ठ्याक्कै त्यो प्रतिक्रियालाई मैले सम्झेँ यति बेला। त्यसले खासै धेरै ठुलो अर्थ राख्दैन, किनभने भन्ने मान्छेको न मुख टाल्न सकिन्छ, त्यसले गर्दा आफू अगाडि बढ्नुपर्छ, अगाडि त्यसरी बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको बसाइमा भवानी सरलाई थाती राख्दै हृदय सरतर्फ मोडिन चाहन्छु। हृदय सर जे भने पनि कवि लेखकको निम्ति अभियान वा मञ्च केही त हो नि, होइन र हृदय सर? पक्कै पनि यो मलाई लागेको पनि मञ्च चाहिँ अभियन्ताहरूले नै तयार गर्ने हो। असल राम्रा लेखकहरूले चाहिँ त्यो असल राम्रा लेखकहरू मात्रै नभएर सम्पूर्ण लेखकहरूले त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ। किनभने राम्रो मात्रै लेखेर मञ्च बनाम त नहुने रहेछ नि त। जस्तो राम्रो लेखक साहित्यकार भएर आफै लेख्ने अनि आफै मञ्च निर्माण गरेर त सायदै गर्न सकिन्न होला आफूलाई लागेको। त्यसले गर्दाखेरि अभियन्ताहरूले नै मञ्च चाहिँ निर्माण गर्छ, जो निस्वार्थ रूपमा चाहिँ त्यो के भन्छ कवि लेखक साहित्यकार स्रष्टाहरूकै लागि हो। त्यो त पक्कै हो नि भवानी सर, होइन? पक्कै पनि। यो मिठो प्रतिक्रियाको लागि
यो मेरो मात्र अब जिज्ञासा रहेको छैन, हजुर आम हजुर सर्जक स्रष्टाहरूको जिज्ञासा पनि रहेको छ। हजुरप्रति यो मिठो प्रतिक्रियाको लागि आभार प्रकट गर्न चाहन्छु। र पक्कै पनि अबको बस्यौँ भने हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। हृदय सर, हजुर कोही अभियन्ता बन्छु भन्नुहुन्छ भने हजुरको सुझाव चाहिँ अभियान बन्नेहरूको लागि कस्तो किसिमको रहेको छ? म चाहिँ के भन्न चाहन्छु भने एउटा अभियन्ताले सम्पूर्ण के भन्छ आफ्नो जिम्मेवारी चाहिँ पुरा हुन सक्दैन सर्जक स्रष्टाहरूको निम्ति। त्यसले गर्दाखेरि चाहिँ जस्तो हामीभन्दा अगाडि पनि हिजो अभियन्ताहरू थिए होइन। अब अहिले आफ्नो ठाउँमा त्यो अभियन्ताहरू पनि एकै ठाउँ हुनुपर्छ भन्ने पनि हुँदैन मलाई लाग्छ। आफ्नो ठाउँमा आफ्नो तहरले अभियान सञ्चालन फेरि नेटले धोका दिए जस्तो छ। पुनः पनि हामी क्षमाप्रार्थी छौँ। नेटले के गर्ने, नेटको अगाडि हामीले केही पनि गर्न सक्दैनौँ। पुनः पनि म हृदय सरलाई जोड्ने नै छु भन्दै अहिलेको बसाइमा भने म पुनः पनि भवानी सरलाई स्वागत गर्न चाहन्छु है अहिलेको बसाइमा। धन्यवाद बहिनी फेरि पनि। अबको हामी कार्यक्रमको पक्कै पनि अन्तिम चरणमा पनि पुगिसकेका छौँ। भवानी सर, हजुरको पनि केही विचारता होलान् है। हजुरलाई पनि अभियान बन्न चाहनेहरूको लागि, अभियान बन्छु भन्नेहरूको लागि हजुरको पनि केही सुझाव सल्लाहहरू होलान्, पक्कै पनि बताइदिनुहुन्छ भने पूर्ण विश्वास गरेको छु है त। अभियन्ता बन्नको लागि सबैभन्दा मुख्य कुरो चाहिँ कार्यक्रमको मूल नारा जे छ, रहरकी जिम्मेवारी भने जस्तै रहर मात्रै गर्नुहुन्छ भने अभियन्ता भरसक नबन्नुहोस्, मेरो चाहिँ सुझाव। किनभने रहर मात्रैले चाहिँ हुँदैन। गाडी चलाउनमा रहर मात्रै गरेर त भएन। गाडी चलाउँदाखेरि त्यहाँ नियम कानुनहरू पनि याद गर्नुपर्ने हुन्छ, धेरै कुराहरूको लेखाजोखा गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा रहरै मात्रै हो भने चाहिँ कृपया अभियन्ता नबनिदिनु होला। रहर सँगसँगै यदि जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, तपाईमा त्यो एउटा खुबी छ, एउटा व्यक्तिगत सम्बन्ध कायम गर्न सक्नुहुन्छ, आज अभियान बनिसकेपछि हरेक तिता मिठा कुराहरूलाई वहन गर्न सक्नुपर्छ। तपाईको शुभचिन्तकले सधैँभरि राम्रै मात्रै भन्छन् भन्ने छैन, कहिलेकाहीँ नराम्रो भनिदिनु होला। त्यो आफ्नो लागि राम्रो भए पनि उहाँले नराम्रो भनिदिनु होला। त्यसलाई तपाईले एउटा इगोको रूपमा लिएर सम्बन्ध बिग्रिने खालको काम गर्नुभयो भने त्यो अभियन्ताले एउटा उत्कर्षमा पुग्न सक्दैन, गन्तव्यमा पुग्न सक्दैन। त्यो भएको कारणले गर्दा धेरै लामो व्याख्या पनि नगरौँ, किनभने यो विषयमा 2-4 घण्टै बहस गरे पनि समय पर्याप्त पक्कै पनि हुँदैन। तर अभियन्ता बन्नको लागि आफूमा एउटा रहर भन्दा पनि जिम्मेवारी वहन गर्न सक्ने क्षमता छ र सम्बन्ध, व्यक्तिगत सम्बन्धलाई बुझ्न सक्ने क्षमता, हिम्मत छ भने अभियन्ता बन्नुपर्छ। अभियन्ता नबने लुकेर बस्नुभएका, चाहे त्यो साहित्यको विधा होस्, चाहे गीत सङ्गीतको विधा होस् या कुनै पनि विधा होस्, हामीहरूले लुकेर बसेका प्रतिभाहरूलाई उत्खनन गर्नै पर्ने हुन्छ। जसरी सृजना वाचन डबलीले कार्यक्रमहरू गर्दै लाँदा धेरै लुकेर बसेका प्रतिभाहरूलाई धेरै कविता गजल भनेर लेखिएका रचनाहरू जुन सिरानी मुनि एउटा डायरीमा मात्रै थिचेर बसिएको थियो, उक्त कुराहरूलाई हामीले विश्व सामु छर्लङ्गै पार्दै आएका छौँ। त्यसैगरी हृदय सरले, त्यसैगरी कार्यक्रम प्रस्तुता दिपा बहिनीले, हाम्रो हतुवागढी शब्दघरले पनि गर्दै आएको छ। यी हाम्रा त 1-2वटा प्रतिनिधि संस्थाहरू मात्रै भए, धेरै संस्थाहरू छन् जसमा धेरैजना अभियन्ता हुनुहुन्छ। उहाँहरूले गर्दा हामीले एक आपसलाई चिन्ने अवसर पाएका छौँ। मैले हृदय लिम्बू सरलाई अगाडिदेखि चिनेको होइन। गत वर्ष म छुट्टीमा गएको बेला नडाको कार्यक्रममा, जसको कार्यक्रम को आयोजना गर्नुभएको थियो हाम्रो दिपशाली सरले, प्रकाश दिपशाली सरले, उहाँहरूको माध्यमबाट चिन्जान भयो, दिपा बहिनीसँग चिन्जान भयो। यो पनि एउटा अभियन्ता जस्तो हाम्रो सरले चाहिँ, उहाँले चाहिँ अभियन्ता नगरिदिनु भएको थियो भने, कार्यक्रम आयोजना गरिदिनु भएको थिएन भने प्रकट पङ्गिनी दाजु, कृष्ण मरासैनी दाजु,
हरूको माध्यमबाट त्यहाँसम्म पुग्यो त्यो कार्यक्रम कस्तो भव्य हो। सीमित समयमा गरिएको कार्यक्रम भए पनि रचना सुनाउन पाइयो, सुन्न पाइयो, त्यो अभियानले नै हो, अभियन्ताले नै हो, उहाँको रहरले मात्रै होइन, यति भन्न चाहे। पक्कै पनि अझै पनि ती पलहरू चाहिँ यादमा छन् है, झलझल ती आँखामा नाचिरहन्छन्। यस्तै पलहरू आए कति नाचिन्थ्यो होला, कति रमाइन्थ्यो होला भन्ने पनि लागिरहेको छ है। हाम्रो प्रकाश सरलाई पुनः पनि म एकदम स्मरण गरिरहेको छु। र पक्कै पनि भवानी सर, हाम्रा सर्जक सरले चाहिँ भवानी सरको गजल कहिले आउँछ अनि हामीले कहिले मनोरञ्जन गर्ने भनेर बसिरहनु भएको छ। पक्कै पनि पर्खेर बस्नु भएको छ। पक्कै पनि हामी हजुरको एउटा गजल सुन्न चाहन्छु, सुनाइदिनु होला है त। खासमा मैले आज एउटा गजल अनि एउटा कविता भनौँला भनेर सोच बनाएको थिएँ। एउटा गजल त मैले सुरुमा वाचन गरिसकेको छु। अबको पालामा कविता भन्नुपर्छ कि क्या हो। हाम्रो मूलघाटमा रहेको धनकुटा मूलघाटमा स्वयं हृदय सर धनकुटाबाट हुनुहुन्छ। म युएईमा बसेर यही कोठामा जहाँ अहिले बसिरहेको छु यही कोठामा बसेर मैले आँखा खोलेरै म धनकुटा पुगेको त्यति बेला त्यो कविता लेख्दा मैले बहिनीलाई स्मरण गराउन चाहे। अबको पालामा म गजल भन्दिनँ, कविता भन्छु। त्यसै पनि यो कार्यक्रमको कुनै विधा छुट्याएको छैन, त्यसो हुँदा हामीलाई स्वतन्त्र तरिकाले रचना वाचन गर्न सहज भएको छ। धन्यवाद फेरि पनि। मैले थोरै प्रसङ्ग जोड्न चाहे। म दुबईको यो कोठामा बसेर म आँखा खोलेरै म धनकुटा पुगेको थिएँ यो कविता लेख्दै गर्दा। धनकुटामा मूलघाटदेखि अलिक परतिर ओह्रालोमा गइसकेपछि एउटा वृद्धाश्रम छ, त्यो धेरैलाई थाहा छ। विश्रान्ति वृद्धाश्रम यस्तै के छ नाम, मैले नाम यदि गलत भनेको रहेछु, उच्चारण गलत भएछ भने माफी माग्दछु। उक्त वृद्धाश्रममा म पुगेँ। मेरो तन यहाँ भए पनि मेरो मन त्यहाँ पुग्यो र त्यहाँ एउटा पात्र बने। म एउटा पात्र देखेँ मैले, एकजना हजुरआमालाई देखेँ मैले। म यहाँ दुबईमै बसेर पात्र देखेँ र त्यस पछाडि त्यो पात्रभित्र म छिरेर मैले कविता लेख्न सुरु गरेँ। के लेखेछु म सुनाउन जाँदैछु, आशा छ स्वीकारिदिनु हुनेछ। मेरो कविताको शीर्षक छ वृद्धाश्रम। पात्र तपाईहरुले बनिदिनु होला। आफूले आफूमा पात्र बनेर कविता सुन्नुभयो भने थप रोमाञ्चकारी हुन्छ। आफू पात्र बनिदिनु होला। वृद्धाश्रम। झ्यालबाट आएको सम्झनाको एक हुल हावाको झोकाले, भित्तामा कठोर किल्लाले ठोकेको कृत्रिम पुष्पमालाले सुसज्जित विशाल हृदयको मेरो उहाँको पुरानो फ्रेमको श्यामश्वेत तस्बिरलाई हल्लाउँदै गर्दा त्यो मुस्कान झर्ला कि भनी सम्हाल्न खोज्छु। वर्षौं पछि त्यही स्पर्श म भित्र दौडन खोज्छ। निर्जीवपनको त्यही फ्रेम भित्र समेटिन्छु। त्यही पनि म दुखी छैन, मन दुखी छैन। काखमा राखेर उता हेर बाबु उता हेर भन्दै रिलवाला क्यामेरालाई लक्षित गराएर लिएको 35 साल अघिको त्यो निर्दोष तस्बिर सिरानी मुनिबाट झिकेर फर्काई फर्काई हेर्छु। रै पनि म दुखी छैन, मन दुखी छैन। उहाँको हातको चोरौला समाएर हाट भर्न गएको प्रत्येक हप्ता मुरैका डल्ला किन्न तोते बोलीले गरेको आग्रह सम्झदा, खाँदै गरेको निश्चल हाँसोको अनुहार र अगाएको पेट सम्झदा आफै अगाए जस्तो लाग्थ्यो। ती पल पलका यादहरू अहिले पहेँली लाग्छन्। ती पल पलका यादहरू अहिले पहेँली लाग्छन्। अनायासै भित्रभित्रै बहकिन्छु र पनि म दुखी छैन, मन दुखी छैन। हेर्छु वरिपरि सबै आफै जस्तै लाग्छ। हेर्छु वरिपरि सबै आफै जस्तै लाग्छ। तर नजिकै उनी दिनभर परदेश गएको छोरासँग कुरा गर्छिन्। कसैका आफ्ना भेट्न आउँछन्, कसैका आफन्त भेट्न आउँछन्। कसैका आफ्ना भेट्न आउँछन्, कसैका आफन्त भेट्न आउँछन्। मलाया भासिएको छोरादेखि साउदी गएको नातिसम्म भेट्न आएको सुन्छु र देख्छु पनि यी धुमिल नजरले। त्यही पनि म दुखी छैन, मन दुखी छैन। कयौं चाडपर्वहरू आए गए, कयौं चाडपर्वहरू आए गए। सबैका सबै आउँछन्, कसैका कोही आउँदैनन्। मेरा कोही आउँदैनन्, मेरा कोही आएनन्। हजुरले त भित्तैबाट देखिराख्नु भएको छ नि हैन? रै पनि म दुखी छैन, मन दुखी छैन। दुःख त त्यस बखत लाग्छ, दुःख त त्यस बखत लाग्छ जब म बसेको घरको आँगनमा बाहिरपट्टि आएर हेर्छु र देख्छु ठुलो
साइनबोर्डमा रातो अक्षरले लेखिएको देख्छु वृद्धाश्रम। दुःख त त्यस बखत लाग्छ जब म बसेको घरको आँगनमा बाहिरपट्टि ठुलो साइनबोर्डमा रातो अक्षरले लेखिएको देख्छु वृद्धाश्रम। धन्यवाद। ताली बजाउने नहाँस्ने नदिने बनाउनु भएको छ हाम्रो भवानी सरले सबैलाई मार्मिक तुल्याइदिनु भएको छ। यति मिठो रचनाको लागि हजुरप्रति आभार प्रकट गर्न चाहन्छु भने साहित्य लेखनको हजुरलाई शुभकामनाका शब्दहरू अर्पण गर्न चाहन्छु। हजुरको कलम चाहिँ कहिले पनि नरोकियोस् तर्फ मोडिन चाहन्छु। पुनः पनि हजुरको नेटले धेरै नै धोका दिएको छ आज र पुनः पनि हजुरलाई प्रश्न तिर्सन गइरहेको छु। हजुर अभियन्ता बन्न चाहनेहरूलाई के कस्ता सुझावहरू दिन चाहनुहुन्छ? धन्यवाद बहिनी प्रश्नको लागि। अभियन्ता बन्नको लागि बन्न खोज्नेहरूलाई भवानी सरले पनि अघि भनिसक्नु भएको छ, यो रहरले हुँदैन। अभियन्ता बन्नको लागि चाहिँ एउटा फिक्स लक्ष्यका साथ अघि बढ्नु पर्दछ। त्यो अभियानमा अघि बढ्नको लागि टिमको पनि एउटा आवश्यक चाहिँ एकदम जरुरी पर्दो रहेछ। अब यो अभियानको विषयमा अब हामीले धेरै बोल्नुभन्दा पनि हरेक ठाउँमा अब संसारमा मतलब नेपालमा सृजक स्रष्टाको निम्ति आफ्नै तरिकाले हरेक हिसाबले अब राम्रो अभियानहरू चलाउनु भएको छ। त्यो एकदम जरुरी पनि छ र अभियान चाहिँ यस्तो होस् जो मैले अघि पनि भनेको छु, त्यो अभियान चाहिँ त्यो अभियन्ताहरूको कार्यक्रम चाहिँ कहिले आउँछ हो, कहाँ चाहिँ कुन दिन चाहिँ हुन्छ भन्ने खालको अभियान चाहिँ तयारी गर्नु एकदम जरुरी छ क्या। त्यसो भए चाहिँ सर्जक स्रष्टाहरूको पनि एउटा राम्रो त्यो मञ्च, त्यो अभियान चाहिँ प्लेटफर्म अथवा त्यो ठाउँ पाउन सक्यो भने, ठाउँ दिन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ स्रष्टालाई पनि र त्यो अभियन्ताहरूलाई पनि। त्यसले गर्दाखेरि तपाईँ जो अभियन्ता बन्दै हुनुहुन्छ भने चाहिँ रहर लिएर चाहिँ नबन्नुहोस्। एउटा अभियन्ता चाहिँ एउटा जिम्मेवारी हो, अभियान चाहिँ एउटा जिम्मेवारी हो। त्यो हिसाबले चाहिँ एउटा निचोड यो अभियान चाहिँ म पूर्ण रूपले सफल पार्छु भन्ने हिसाबले चाहिँ तपाईहरु अभियन्ता बन्नुहोस्, त्यसरी आउनुहोस् म भन्न चाहन्छु। पक्कै पनि हजुरको यो मिठो प्रतिक्रियाको लागि आभार प्रकट गर्न चाहन्छु। यो मेरो मात्र जिज्ञासा रहेको छैन, सबैको जिज्ञासा रहेको छ र पुनः पनि हाम्रो एकदमै आदरणीय श्री भवानी सरलाई स्वागत गर्न चाहन्छु र हृदय सरलाई म केही छिन थाती राख्न चाहे र अहिलेको बसाइमा चाहिँ पक्कै पनि हाम्रो एकदम आदरणीय सर भवानी सरको कार्यक्रम चलाउने पनि बेला भइसक्यो होला। कार्य व्यस्तताको बावजुद पनि हाम्रो एकदम आदरणीय सरले हामीलाई साथ दिनुभयो भन्दा भन्दै पक्कै पनि साथ दिनुभयो। त्यो अगाडि शब्दघरमा आएर अमूल्य समय हामीलाई दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु र हजुरको साथ माया सदा सर्वदा रहिरहोस् पनि भन्न चाहन्छु हाम्रो एकदम आदरणीय भवानी सरलाई र मबाट भएका कमी कमजोरीहरूप्रति क्षमा प्रार्थी पनि छु भवानी सर। र त्यसै गरी अहिलेको बसाइमा भने पुनः पनि हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र अहिलेको बसाइमा भने हामी हजुर हाम्रो एकदमै आदरणीय सर हृदय सरको भवानी सर आइसक्नु भएको छ। पुनः पनि स्वागत गर्न चाहन्छु भवानी सर। धन्यवाद बहिनी। पक्कै पनि एकैछिन चाहिँ मैले हृदय सरलाई थाती राख्नै पर्ने भयो किनकि हाम्रो सरको समयको मध्यनजर गर्न चाहे है सरको कार्यक्रम चलाउने बेला पनि भइसकेको छ। त्यही भएर हामीलाई हजुरले यति अमूल्य समय दिनुभयो। हजुरको यो माया ममता सदा सर्वदा हामी सम्झिरहनेछौँ र मबाट भएका कमी कमजोरीहरूप्रति क्षमा प्रार्थी छु भन्दै हजुरले हद अगाडि शब्द घरप्रति के भन्न चाहनुहुन्छ दुई शब्दमा राखिदिनको लागि अनुरोध गर्दछु है त भवानी सर। धेरै धेरै धन्यवाद कुशल कार्यक्रम प्रस्तुत दिपा बहिनी। दुई शब्दले त पुग्दैन, अलिक बेसी नै शब्द राख्छु।
धेरै कुराहरू भन्न बाँकी छन्, धेरै कुराहरू भन्न बाँकी थिए। तर आज बुधबार सृजना बाचुन डबलीको प्रस्तुति स्रष्टासँग साक्षात्कारको कार्यक्रममा आज दमकबाट आदरणीय गजलकार कार्यक्रम प्रस्तुता घनश्याम पथिकज्यू आउँदै हुनुहुन्छ। मैले कार्यक्रम सुरु गर्नलाई अब करिब 10-15 मिनट मात्रै बाँकी भएको कारणले गर्दा मैले त्यति धेरै समय दिन सकिनँ। त्यसो त हामी 1 घण्टा 20 मिनटमा प्रवेश गरिसकेका छौँ यो कार्यक्रममा पनि। विशेष गरी कुशल कार्यक्रम प्रस्तुता यो उमेरमै बहिनीले यति धेरै राम्रो कार्यक्रम चलाइराख्नु भएको छ। कमी कमजोरी सबैबाट हुन्छन्। मैले अघि पनि भनेको थिएँ, मैले बहिनीबाट सिक्ने हो, बहिनीले मबाट सिक्ने हो। हामी सबै सिक्ने क्रममै छौँ। कोही जस्तो हुँदैन। न म बहिनी जस्तो हुन सक्छु कार्यक्रम चलाउनलाई, न बहिनी म जस्तो हुन सक्नुहुन्छ। बहिनीलाई विशेष धन्यवाद। त्यसै गरी सँगै बसेर पार्टनरसिपको आज हामीले भलाकुसारी गर्ने अवसर पायौँ हृदय सरलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र एकदमै धेरै धन्यवादको पात्र हुनुहुन्छ हाम्रो शम्भु सरलाई विशेष धन्यवाद। र हतुवागढी शब्द घरको यो कार्यक्रम आज सायद 4थो बसाइ हुनुपर्छ यदि म गलत छैन भने। हतुवागढी शब्द घरलाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलाहरू, आगामी कार्यक्रमका योजनाहरूले सफलता पाउन्। यसरी नै कार्यक्रमहरू हरेक हप्ता हरेक दिन हेर्न पाइयोस्, सुन्न पाइयोस्। अग्रिम सफलताको शुभकामना गर्दै प्रत्यक्ष हामीहरूलाई अप्रत्यक्ष हामीहरूलाई जसले हेर्नुहुन्छ, आज भवानी भाइ आउँदै रहेछन् भनेर जसले माया गरेर हेर्दै हुनुहुन्छ, हृदय सर आउँदै हुनुहुन्छ भनेर जसले हेर्दै हुनुहुन्छ, तपाईँ सम्पूर्ण दर्शक श्रोताहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै न्यानो माया र सम्झना सहित हृदय ओछ्याएर धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूको समय यसरी हामीहरूले भलाकुसारीमा तपाईँको समय यसरी खर्च गरिदिएका छौँ, माफी माग्दै धेरै धेरै धन्यवाद। र हतुवागढी शब्दहरूलाई विशेष धन्यवाद। जय साहित्य। धन्यवाद। पक्कै पनि आभार प्रकट गर्न चाहन्छु एकदमै आदरणीय सरप्रति। र पक्कै पनि हाम्रो भवानी सरलाई धन्यवादका शब्दहरू अर्पण गर्दै पुनः पनि म हृदय सरतर्फ नै जोडिन चाहन्छु। हामी पक्कै पनि अन्तिम चरणमा छौँ है हृदय सर। त्यही भएर अहिलेको बस्ने भने हामीले हजुरको एउटा गजल नसुनि त पक्कै पनि सक्दैनौँ। र प्लिज एउटा गजल वाचन गरिदिनुका लागि यो समय हजुरलाई प्रदान गर्दछु। हस् दिपा बहिनी, हस् धन्यवाद। लिम्बुनी गाउँका लेखक साहित्यकार राज माङ्लाकज्यू भनिरहनुहुन्छ, आफ्नो सिर्जना चाहिँ पटक पटक सुनाइरहनुपर्छ अनि मात्रै सुन्छन् र राम्रो पनि हुन्छ, सुनिदिन्छन्, बुझ्छन् भन्नुहुन्छ। त्यसले गर्दाखेरि मैले निकै चोटि सुनाएको गजल, वाचन गरेको गजल चाहिँ म यहाँ आज म राख्न चाहन्छु। मेरो गजलका शेरहरू यसरी अघि बढ्छन्। मेरो जीवन तिमीसँग भिड्न मन लाग्यो, मेरो जीवन तिमीसँग भिड्न मन लाग्यो, पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो। बामे सर्न बाध्य भए नसा पिएपछि, बाध्य भए बामे सर्न बाध्य भए नसा पिएपछि, केने केने गरी सधैँ पिर्न मन लाग्यो। केने केने भनिएको छ। यो सायद धेरै सर्जक स्रष्टा जसले हेरिरहनु भएको छ उहाँले बुझ्नुहुन्न होला। गन गर्नु, ल्याङ गर्नु, केने केने भनेको चाहिँ यो अलिकति आफ्नो भाषाको वर्ड पनि छिराइएको छ। बन्द त्यो छातीभित्र पस्नै गाह्रो हो, बन्द त्यो छातीभित्र पस्नै गाह्रो हो, थाहै नदी मुटुभित्र छिर्न मन लाग्यो, पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो, केने केने गरी सधैँ पिर्न मन लाग्यो। एक्लो यो जिन्दगीलाई बाँच्नै साह्रो भो, एक्लो यो जिन्दगीलाई बाँच्नै साह्रो भो, घायल यो छातीलाई चिर्न मन लाग्यो, पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो, केने केने गरी सधैँ पिर्न मन लाग्यो, थाहै नदी मुटुभित्र छिर्न मन लाग्यो। म अन्तिम शेरमा छु। तिमीले त दियो मलाई बाँकी भए म, तिमीले त दियो मलाई बाँकी भए म, उधारो यो जिन्दगीलाई तिर्न मन लाग्यो, मेरो जीवन तिमीसँग भिर्न मन लाग्यो, पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो। हस्त धन्यवाद दिपा बहिनी।
वाउ, यति मिठो गजल वाचनको लागि हजुरप्रति आभार प्रकट गर्न चाहन्छु। र जतिजना सृजक स्रष्टाहरूले निहालिरहनु भएको छ हजुरलाई केही छिन थाती राख्दै म अहिलेको बसाइमा भने कमेन्ट 1-2 कमेन्ट लिन चाहन्छु। हाम्रो धेरैजना सृजक स्रष्टाहरू निहालिरहनु भएको छ। तिला दिदीले भन्नुहुँदैछ सुन्दर कार्यक्रम भनेर हौसला प्रदान गर्नुभएको छ। आभार प्रकट गर्न चाहन्छु दिदीप्रति। हजुरको माया ममता सधैँ यसरी नै रहिरहोस्। यो मिठो प्रतिक्रियाको लागि म आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी अहिलेको बसाइमा भने भन्नुहुँदैछ सन्देश तुम्बापो सर पनि उपस्थित भइसक्नु भएको रहेछ। दिपा बहिनी यसो सिर्जना पनि वाचन पनि गर्न लगाउनु पर्यो भनेर हाँसेको स्टिकर गरिरहनु भएको छ। पक्कै पनि हाम्रो हृदय सरको एकदम मिठो वाचन सुनिसक्नु भएको छ होला, मनोरञ्जन पनि लिइसक्नु भएको छ होला। किन एकदमै मिठो गजल है। आभार प्रकट गर्न चाहन्छु यो मिठो प्रतिक्रियाको लागि। हजुरको माया ममता सधैँ यस्तै नै रहिरहोस्। र पक्कै पनि अहिलेको बसाइ भने हामी अन्तिम चरणमा छौँ र हाम्रो एकदमै आदरणीय हृदय सरको अन्तिम बसाइमा हटुवागढी शब्दघरप्रतिको धारणा के कस्तो रहेको छ त भन्ने बारेमा थोरै बताइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिपा बहिनी। यो हतुवागढी शब्दघर एकदमै राम्रो सुरुवात गर्नुभएको छ, जसको लागि शम्भु सर, प्रकाश दिसाली सर अनि असल कुशल कार्यक्रम प्रस्तुता दिपा बहिनीलाई पनि लगायत आयोजक टिमलाई आभार व्यक्त गर्न चाहन्छु। र यो हतुवागढी शब्दघर यहाँको कार्यक्रमलाई यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट जे सकिन्छ, जे हुन्छ, के गर्न सकिन्छ, सकिनेसम्म चाहिँ यहाँहरूको टिमलाई, यहाँहरूको कार्यक्रमलाई, जस्तो हतुवागढी शब्दघर कार्यक्रमलाई हरेक हिसाबले हामी सहयोग गर्न एकदमै तत्पर छौँ। भन्नुहोला कतिसम्म सकिन्छ, के गर्न सकिन्छ मैले भनिरहेको छु होइन। हामी एकदमै तत्पर छौँ र हतुवागढी शब्दघर यहाँहरूको कार्यक्रम यहाँहरूको टिमले निरन्तरता पाओस्, अझै उत्कृष्ट कार्यक्रमहरू गर्दै जानुहोस्, जसको लागि म यहाँहरूलाई दिपा बहिनीलाई र यहाँहरूको टिमलाई म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। पक्कै पनि यिनै मिठा मिठा भलकुसारीसँगै पक्कै पनि अहिलेको बसाइ भने हामी छुट्ने बेला पनि भइसकेको छ। कार्य व्यस्तताको बावजुद पनि हजुरले यति मिठो समय दिनुभयो। अमूल्य समयको लागि हामी म लगायत मेरो हतुवागढी शब्दघर सधैँ आभारी हुनेछ, ऋणी होइरहनेछ। हजुरलाई साहित्यिक यात्राको शुभकामनाका शब्दहरू अर्पण गर्दै हजुरलाई प्रति म छुटिन पनि चाहन्छु है त हृदय सर। हस् त, हस् दिपा बहिनी, हस्। जतिजनाले निहाल्नुहुँदैछ हजुरप्रति आभार प्रकट गर्न चाहन्छु। यो माया ममता सधैँ रहिरहोस्।